स्टुडेन्ट्स, यसभन्दा अगाडि हामीले पढ्दै थियौं फिजिक्समा एररको बारेमा। यो कम्बिनेसन अफ एररसँग रिलेटेड केही फर्मुलाहरू डिलिङ हुँदै थियो हैन। यदि इन्टुको केस छ भने के हुन्छ त्यसको लागि एउटा फर्मुला दिएको थिएँ मैले, त्यही फर्मुलालाई आज डिराइभ गर्दैछु, ध्यान दिएर हेर्नु। जस्तै मानौ s इक्वल टु p इन्टु q छ। यो तीनटै क्वान्टिटिज भयो हैन। तीनटैमा आफ्नो आफ्नो एरर हुन्छ। ओके, लेट इनरको आफ्नो आफ्नो एरर के हो यहाँनिर, s मा अकर हुने एरर डेल्टा s, p को डेल्टा p अनि q को डेल्टा q। एररको बारेमा हामीले पढिसक्यौं हैन। एरर अकर हुन्छ नै, एरर किन अकर हुन्छ थाहा छँदैछ हैन। लिमिटेशन्स हुन्छ डिभाइसको, डिभाइस कुन मेटेरियलले बनेको छ त्यसमा डिपेन्ड गर्छ। डिभाइस हामीले कस्तो इन्भाइरोमेन्टमा युज गरिरहेछौं त्यसले असर पार्छ, जसले गर्दा पर्फेक्ट मेजरमेन्ट कुनै पनि डिभाइसले सो गर्न सक्दैन। ओके, कुनै न कुनै केही न केही एरर हुन्छ। यो हाम्रो दिमागमा हामीले एकदम राख्नु पर्यो कि 100% एक्युरेट छँदै छैन, केही न केही एरर छ। हामीले s यदि मेजर गरिरहेछौँ भने त्यससँग करेस्पोन्डिङ एरर डेल्टा s भयो। ओके, जस्तै मानौ यो एरिया हो, यो लेन्थ इन्टु ब्रेथ हो। एरिया जुन हामीले भन्छौँ त्यसमा पनि केही एरर छ, लेन्थ जुन मेजर गर्छौँ त्यसमा पनि केही एरर छ, ब्रेथ जुन मेजर गर्छौँ त्यसमा पनि केही एरर छ। ओके, त्यस्तै हो यो s को एरर डेल्टा s, p को एरर डेल्टा p, q को एरर डेल्टा q। ओके, यसलाई हामीले यहाँ लेख्यौं। अब सिधा सादी हामीले ब्र्याकेट हटाउँछौँ। ओके, आउँदैछन् सम्पूर्ण विद्यार्थीहरू? ओके, भेरी गुड, सबजना ध्यान दिएर हेर्नु। अब सिम्पली ब्र्याकेट हटाउनु छ, pq प्लस p इन्टु डेल्टा, यहाँ हेर्नु pq अनि p इन्टु डेल्टा q प्लस q इन्टु डेल्टा p प्लस डेल्टा p इन्टु डेल्टा q। फेरि डेल्टा स्क्वायर pq नलेख्नु, डेल्टा p इज अ सिंगल टर्म। ध्यान दिनु फेरि है। हामीले साइन थीटा इन्टु साइन थीटा लेख्छौं, यसको मतलब के हुन्छ साइन स्क्वायर थीटा, मतलब के हो साइन थीटा होल स्क्वायर। फिर यसको मतलब s स्क्वायर i स्क्वायर n स्क्वायर थीटा स्क्वायर थोड़े हुन्छ। साइन थीटा इज अ सिंगल टर्म। ओके, लाइकवाइज यो डेल्टा p सिंगल टर्म हो, डेल्टा q सिंगल टर्म हो। जसरी x इन्टु y हुन्छ त्यस्तै यो x इन्टु y हो, डेल्टा p इन्टु डेल्टा q हो। ओके, अब हेर्नु यो s प्लस डेल्टा s आफ्नो ठाउँमा छ। अब यसलाई फेरि हामीले अगाडि बढाउँछौं, s प्लस डेल्टा s इक्वल टु pq को ठाउँमा हामीले s लेख्न सक्छौं, किनकि s इज इक्वल टु pq, जस्ट लाइक area is equal to L into B, so we can write okay as given S equal to PQ, PQ को ठाउँमा हामीले लेख्न सक्छौं S। ठीक छ। अब यो P into डेल्टा Q प्लस Q into डेल्टा P प्लस डेल्टा P into डेल्टा Q, यो भयो हाम्रो हिसाब किताब हैन। अब हेर, यो S र यो S लाई पक्कै पनि हामीले क्यान्सल गर्न सक्छौं बेझिझक हैन। अब त्यसपछि के गर्नु छ, डिभाइडिङ बोथ साइड्स बाइ s गर्नु छ। यो डेल्टा s बाइ s भयो, p इन्टु डेल्टा q बाइ s, q इन्टु डेल्टा p बाइ s, डेल्टा p इन्टु डेल्टा q बाइ s। ठीक छ। हामीले दुईटै साइड्समा डिभाइड गर्न सक्छौं। यो म्याथमेटिकल अपरेशन्सहरुको बारेमा सबैलाई थाहा छ। कुनै पनि इक्वेसनको केसमा हामीले दुईटै साइड्समा कुनै पनि नम्बरले मल्टिप्लाई गर्न सक्छौं, तर त्यो नम्बर 0 हुनु हुँदैन। वी क्यान मल्टिप्लाई बोथ साइड्स, वी क्यान डिभाइड बोथ साइड्स बाइ नन जीरो नम्बर। सो s को यो केही न केही क्याल्कुलेसन हुन्छ, त्यो नन जीरो हो, अलरेडी अन्डरस्टुड हुन्छ। हामीले डिभाइड गर्यौं। डिभाइड किन गर्दैछौं, किनकि फर्मुलामा डेल्टा s बाइ s थियो, डेल्टा p बाइ p थियो, डेल्टा q बाइ q थियो हैन। त्यहाँनिर रिच गर्नु छ, आफू पुग्नु छ, त्यसको लागि। अब यो डेल्टा s बाइ s इक्वल टु p डेल्टा q बाइ s को ठाउँमा pq प्लस q इन्टु डेल्टा p बाइ s को ठाउँमा फेरि pq, डेल्टा p इन्टु डेल्टा q बाइ pq। ल एकदम ध्यान दिएर हेर्नु। देयरफोर डेल्टा s बाइ s इक्वल टु डेल्टा q बाइ q, pp क्यान्सल, qq क्यान्सल, डेल्टा p बाइ p प्लस अब यो जुन छ डेल्टा p
अब यहाँ म लेखिरहेको छु के भेरी स्मल क्वान्टिटी यो के लेख्न खोजेको हेर्नु यो डेल्टा पी र डेल्टा क्यू वास्तवमा के हो एरर हो एकदम स्मल हुन्छ हैन 0.001 0.002 यो टाइपको एरर हो त्यसलाई हामीले मल्टिप्लाई गर्यौं 0.1 इन्टु मानौ 0.2 लाई मल्टिप्लाई गर्यौं र यो एकदम लार्ज नम्बरले डिभाइड गर्यो यो s भनेको त बडी नम्बर हो कुनै पनि स्मल नम्बरलाई हामीले ठुलो नम्बरले डिभाइड गर्छौं त्यो नम्बर झन स्मल हुन्छ जस्तै 1 आफैमा स्मल छ 1 लाई अब 2 ले डिभाइड गर्दियौ बिचारा 0.5 भइहाल्यो यो 1 लाई 4 ले डिभाइड गर्दियौ 0.25 भइहाल्यो झन सानो भयो यो डेल्टा p into delta q by pq is very small quantity we can neglect it यसलाई नेग्लेक्ट गरिन्छ ओके सो neglecting this very small quantity we get delta s by s equal to delta q by q plus delta p by p hence proved. So this is the required formula related to combination of error in physical quantity. Okay, एकचोटी राम्ररी हेरिहाल्नु त सबैजना ध्यान दिएर ओके अब लेट्स कन्टिन्यू हामीले पढ्यौं एरर सँग रिलेटेड केही डेरिभेसन ओके त्यो फर्मुलाको हेल्पले हिसाबहरु बनाउन सकिन्छ खासै त्यसमा केही छैन यहाँ केही पढ्नु छ नयाँ कुरा सिग्निफिकेन्ट फिगर र राउन्डिङ अफ फर्स्ट टपिकमा हामीले यो पनि पोइन्ट्सलाई बुझ्नु छ सिग्निफिकेन्ट डिजिट्स भनेर छ सिग्निफिकेन्ट डिजिट्स पनि भन्न सकिन्छ सिग्निफिकेन्ट फिगर पनि भन्न सकिन्छ ओके यो सिग्निफिकेन्ट फिगरको मतलब हो हामीले मेजर गरेर जुन भ्यालु लेख्छौं त्यो भ्यालुमा जुन नम्बरसम्म हामी कन्फिडेन्ट छौं यहाँसम्म सही छ वा यति हुन्छ त्यसलाई सिग्निफिकेन्ट फिगर भनिन्छ ओके द मेजर्ड भ्यालु on which we are confident is in fact known as significant figure okay अब सिग्निफिकेन्ट फिगर को लागि के रुल्स बनाइएको छ हेर हरेक रुलमा आफ्नो आफ्नो किसिमको लजिक छ एउटा युनिफर्मिटी को लागि सर्टेन रुल्स बनाइएको छ र ती रुल्स को हेल्पले हामीले के गर्छौं सिग्निफिकेन्ट डिजिट्स डिटरमाइन गर्छौं यस्तो क्वेशन पनि अब्जेक्टिभमा काम लाग्ने हुन्छ हैन रुल नम्बर 1 के हो कि all non zeros are significant figures हामीले लेख्ने क्रममा यदि जीरो छैन त बाँकी कुनै पनि नम्बर हामीले लेखिराछौं भने लेखेको हरेक नम्बर लेखिएको हरेक डिजिट सिग्निफिकेन्ट हुन्छ मतलब त्यसमा हामी कन्फर्म हुन सक्छौं त्यो कन्फिडेन्ट मेजर्ड भ्यालु हो भनेर बुझ्न सकिन्छ ओके यो रुल बनाइएको छ हरेकमा आफ्नो आफ्नो किसिमको अन्डरस्ट्यान्ड गर्नको लागि डिफरेन्ट मतलब लजिक छ हैन त्यसलाई बुझ्दै जानु छ जस्तै मानौ कसैले लेख्यो 4563 यसको मतलब ल यो एकदम टक्राक्कै मिलाएर भनेको छ नि 4563 यो के भयो यो चारवटा जुन डिजिट युज भएको छ यो चारवटा सिग्निफिकेन्ट फिगर यो एकदम कन्फर्म नम्बर हो यसरी भन्न खोजेको ओके रुल अनुसार कन्सेप्टलाई अगाडि बढाउनु यहाँनिर युज भएको जति पनि भ्यालुजहरु छ त्यसमा जीरो युज भएको छैन सबै नन जीरो डिजिट छ जतिवटा डिजिट युज भएको छ त्यसलाई हामीले भन्छौं त्यतिवटा सिग्निफिकेन्ट फिगर फर्स्टमा 4 सिग्निफिकेन्ट फिगर सेकेन्डमा 5 वटा नन जीरो छ त्यसलाई भनिन्छ 5 सिग्निफिकेन्ट फिगर क्वेशन कसरी आउँछ अब लेखेको हुन्छ हाउ मेनी सिग्निफिकेन्ट फिगर आर देयर इन 1.3451 हामीले बुझ्नु पर्यो रुल नम्बर 1 को हिसाबले कि यहाँनिर 5 वटै जुन डिजिट्स युज भएका छन् यी सबै डिजिट्स नन जीरो भएको हुनाले यो 5 वटै सिग्निफिकेन्ट फिगर हो सो द आन्सर इज 5 सिग्निफिकेन्ट फिगर जस्ट फलो द रुल एन्ड कीप इन योर माइन्ड ओके सेकेन्ड पोइन्ट म अगाडि बढाउँछु अलिकति यहाँ कोही फरक पार्दैन गुड ध्यान दिएर हेर्नु पढ्नु सबै कुरा त्यहाँ स्ट्रेट लेखेकै छ all the zeros between any two significant figure are also significant भनेपछि यदि दुईवटा सिग्निफिकेन्ट फिगर छ सिग्निफिकेन्ट फिगर हामीले रुल नम्बर 1 मा पढ्यौं कि नन जीरो नम्बर्स आर सिग्निफिकेन्ट ठीक छ
1 2 3 4 5 6 7 8 9 यिनीहरू युज भएको छ र यिनीहरूको बीचमा यदि 0 आइरहेछ भने त्यो 0हरू पनि सिग्निफिकेन्ट हुन्छ। अब रुल नम्बर 1 लाई सुधारेर यहाँ भनिरहेछ। रुल नम्बर 1 ले हाम्रो दिमागमा के राखिरहेको थियो, यदि 0 छ भने सिग्निफिकेन्ट हुँदैन होला, तर त्यस्तो होइन। अल नन 0 आर सिग्निफिकेन्ट, यो फर्स्ट पोइन्ट। अल नन 0 आर सिग्निफिकेन्ट। अब खाली हेर्नु छ 0 छैन सिग्निफिकेन्ट भयो, पोइन्ट होस् चाहे नहोस् त्योसँग हामीलाई मतलब भएन। सेकेन्ड पोइन्टले के भन्छ, हैन ठीक छ नन 0 आर सिग्निफिकेन्ट आफ्नो ठाउँमा छ, तर 0 आयो भने के गर्ने, 0 यदि दुईवटा सिग्निफिकेन्ट फिगरको बीचमा छ भने त्यो सिग्निफिकेन्ट हुन्छ। त्यसकारण फर्स्ट इक्जाम्पल हेर्ने 1.2 अनि लास्टमा छ 3। 1.2 यो 1 पनि सिग्निफिकेन्ट हो, 2 पनि सिग्निफिकेन्ट हो, 3 पनि सिग्निफिकेन्ट हो, तर यो तीनटै मानौ हामी अहिले त 2 र 3 लिने हो, 2 सिग्निफिकेन्ट र 3 सिग्निफिकेन्ट, यो दुईटाको बीचमा छ तीनवटा 0, यो तीनवटै 0 पनि सिग्निफिकेन्ट हुन्छ। त्यसकारण यसमा भयो 6 सिग्निफिकेन्ट फिगर। ओके, रुललाई बुझ्ने अनि रुलबाट इक्जाम्पललाई क्लियर राख्ने, वा इक्जाम्पललाई बुझ्ने अनि इक्जाम्पलबाट रुल आफैले क्लियर गर्ने, जसरी गर्दा पनि हुन्छ। त्यसैगरी सेकेन्ड इक्जाम्पल हेर्नु 2123.0002, 3 र 2 को बीचमा छ तीनवटा 0, 3 पनि सिग्निफिकेन्ट 2 पनि सिग्निफिकेन्ट, त्यसकारण यो तीनटै 0 सिग्निफिकेन्ट, अल टुगेदर छ त्यहाँनिर 8 वटा डिजिट्स, त्यसकारण यो भयो 8 सिग्निफिकेन्ट फिगर। क्लियर? होप यु अन्डरस्टुड। ल यसलाई राम्ररी बुझौँ एकचोटि। नेक्स्ट पोइन्टलाई क्लियर राख्नु, लिडिङ जिरोज आर नेभर सिग्निफिकेन्ट। मतलब यदि सुरुदेखि 0 स्टार्ट छ भने सुरुवाती चरणमा जतिवटा 0 लेखिएको हुन्छ त्यसलाई हामीले सिग्निफिकेन्टमा काउन्ट गर्दैनौँ। रुल ओके। 0.0008 भनेपछि 8 मा आयो, 8 मात्र सिग्निफिकेन्ट फिगर। ओके, अब यसको लजिक के होला, यसको लजिक यसरी हामीले बुझ्न सक्छौँ कि 0.0008 छ भन्नुको मतलब यो तीनटा 0, यो चारवटा 0 मा हामी कन्फर्म छैनौँ, केही न केही भ्यालुज हुन सक्ला, यो भन्न खोजेको। यो 0 पोइन्ट जुन छ त्यो 0.912123 हुन सक्ला, 110 हुन सक्ला, हैन। मतलब यसमा हामी यतिकैमा कन्फिडेन्ट हुन सक्दैनौँ कि यो 0.008 नै हो, तर 8 मा कन्फिडेन्ट हुन सक्छौँ किनकि ठ्याक्क 8 मा मेजर गरेर मेजरमेन्टलाई स्टप गरेको, यसरी बुझ्ने हो। ओके, यो लजिकहरू भयो किन यस्तो भनेको होला भन्नको लागि। तर रुल अनुसार हामीले दिमागमा राख्नु के पर्यो, यदि लिडिङ जिरोजहरू छन् भने सुरुमा 0.0000 अब जेसुकै लेखेको होस् त्यो 0 लाई सिग्निफिकेन्ट भनिँदैन, सिग्निफिकेन्ट तिनीहरू हुँदैन। ओके, फेरि यसको मतलब यो होइन कि यसको मिनिङ 8 भइहाल्यो। सिग्निफिकेन्टको मतलब हामी कुनमा कन्फिडेन्ट छौँ त्यो मात्र हो। ओके, सिग्निफिकेन्ट फिगरले कुन नम्बरमा हामी कन्फिडेन्ट छौँ भन्ने कुरालाई स्ट्रेस दिएको हुन्छ। ओके, यहाँ यो रुल अनुसार सुरुमै 0 आउँछ भने 0.000 जतिवटा 0 लेख त्यसलाई हामीले सिग्निफिकेन्ट राख्दैनौँ। सेकेन्ड इक्जाम्पल हेर्नु, 6 देखि सिग्निफिकेन्ट काउन्ट हुन्छ र 7 र 9 को बीचमा 0 छ, त अघि हामीले पढेको थियौँ यदि दुईवटा सिग्निफिकेन्ट फिगरको बीचमा 0 छ भने त्यो 0 पनि सिग्निफिकेन्ट हुन्छ। द्याट्स वाइ 6, 7, 0, 9 are significant in this number. So 0.06709 has 4 significant figures. Okay, we are just following the rules. According to rules, we need to understand the examples. Okay, next point. पनि बुझिहाल्नु, ending zeros लाई हेर्ने 4 number. Ending zeros appearing after decimal are significant. राम्रो छ बुझ्नु है। अब आफ्टर डेसिमल भनिरहेछ है, बुझिराख्नु कुरालाई। आफ्टर डेसिमल भनिरहेछ, आफ्टर डेसिमल जस्तै 3.000 लेख्यो, ठिक छ, यो 4 सिग्निफिकेन्ट फिगर भयो। खाली 3 लेखिन्छ भने 1 सिग्निफिकेन्ट फिगर हुन्छ, तर दुईटाको मिनिङ त सेम हो। फेरि के डिफरेन्स हो त यसमा भन्न यो खोजेको कि 3.000 छ भने त्यो 3 डिजिट्स आफ्टर 0.3 डिजिटसम्म मेजर गर्ने कोसिस गरिएको छ, त्यसकारण त्यहाँसम्म हामी कन्फिडेन्ट हुनु पर्यो। ओके, र मेजर गर्दाखेरि यति आयो, यो लजिक हो, बुझ्ने लजिक। ओके,
रुल्सहरु जति बनाइएको छ त्यसलाई अलिकति हामीले एकदम समराइज गरेर दिमागमा राख्नु छ है। यसले भन्न के खोजेको, यदि पोइन्ट पछि जिरोहरु छन् भने ती सबै जिरोजलाई हामीले सिग्निफिकेन्ट डिजिट्समा, सिग्निफिकेन्ट फिगर्समा काउन्ट गर्नु छ। रिजन यति मात्र हो कि त्यसको मतलब के भयो, 3 मात्र लेख्नुको मतलब 3 सम्म मेजर भयो, सक्यो, काम खत्म, यो 1 सिग्निफिकेन्ट भयो। तर 3.000 लेख्नुको मतलब हो पोइन्ट पछि 3 वटा मेजर, 3 पोइन्ट पछि 3 डिजिट्स सम्मको मेजरमेन्ट गर्ने काम गरिएको छ। ओके, त्यसकारण यो 4 सिग्निफिकेन्ट भयो। लास्टको हेरिहाल्नु एक्जाम्पलहरु त्यहाँनिर मैले दिएको छु, बट हेरिहाल्नु एकचोटी, अलिकति हटिहाल्नुमा साइडमा। 100 इज 1 सिग्निफिकेन्ट। किन? हामीले फर्स्ट रुल के पढेका थियौं, अल नन जिरो आर सिग्निफिकेन्ट। 100 मा 1 मात्र छ, बाँकी दुईटा त जिरो भइहाल्यो, त्यो 1 सिग्निफिकेन्ट भयो। तर 100.00 लेख्ने बित्तिकै 5 सिग्निफिकेन्ट भयो। 5 सिग्निफिकेन्ट किन हुन्छ? पोइन्ट पछि 0 जुन छ त्यो सिग्निफिकेन्ट भयो, 1 पनि सिग्निफिकेन्ट भयो। रुल नम्बर 2 अनुसार दुईवटा सिग्निफिकेन्टको बीचमा भएको नम्बरहरु पनि सिग्निफिकेन्ट हुन्छ। That's why 100.00 has 5 significant figures. Hope you understood. Once have a look. Next, order of the magnitude is not significant. यो रुल याद राख्ने। 1.2 into 10 to the power 6 लेखिएको छ भने त्यो 1.2 सिग्निफिकेन्ट भयो, तर 10 to the power 6 चाहिँ सिग्निफिकेन्ट भएन। रुल अनुसार अगाडि बढ्ने। 1.2 सम्म कन्फर्म भयो, 10 to the power 6 लेखिएको छ, अब त्यो 10 to the power 6 त छ, त्यसमा केही न केही एरर हुन सक्छ वा मेजरमेन्टले अरु पनि भ्यालु इन्डिकेट गर्न सक्छ भनेर त्यसलाई इग्नोर गरिन्छ। अब 3.0010 छ, 10 को पावर 5 छ भने 5 वटा लिन्छ। ओके, किनकि आफ्टर डेसिमल युज भएको जिरोहरु हामीले के गर्छौं, सिग्निफिकेन्टमा राख्छौं हैन। 3 अनि दुईटा 0, एउटा 0 अनि 1, 5 वटा भयो, 5 सिग्निफिकेन्ट भयो। इन्टु 10 to the power जुन छ त्यसलाई अर्डर भनिन्छ। यो अर्डर जुन हो यसलाई सिग्निफिकेन्ट मानिँदैन। ओके, अब एउटा पोइन्ट अझै, यो सबै रुल्सलाई दिमागमा सेट गर्दै जानु ल। सिग्निफिकेन्ट फिगर्स एन्ड डिफरेन्ट अपरेसन्स, यसको बारेमा हामीले अर्को क्लासमा डिस्कस गरौँ ल। अहिले यतिसम्म राम्ररी बुझ्नु।